हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल। आज म एडोब पेजमेकर को बारेमा भिडियो तयार गर्न गइरहेको छु। सबैभन्दा पहिला तपाईको कम्प्युटर अथवा ल्यापटपमा यदि एडोब पेजमेकर प्रोग्राम इन्स्टल गरेको छैन भने इन्स्टल गर्नुहोला र इन्स्टल गरिसक्नु भएको छ भने ओपन गर्नका लागि डेस्कटपमा रहेको स्टार्ट बटनमा गएर हामी क्लिक गर्न सक्छौं। त्यसपछि यसमा हामीले एडोब एडोब लेख्ने बित्तिकै यहाँ एडोब पेजमेकर माथिमा यो आइकन आइसकेको छ। यसमा हामीले क्लिक गर्छौं भने यो ओपन हुन्छ। के त हामीले यसलाई सर्टकट कीबाट पनि हामीले ओपन गर्न सकिन्छ। जस्तै हामी विन्डो प्लस आर बटन हामीले यताबाट थिच्छौं। कीबोर्डमा विन्डो बटन हुन्छ, विन्डो प्लस आर हामीले गरिसकेपछि त्यसपछि यहाँ रन को अप्सन खुलेको छ। यसमा गएर हामी पीएम 7.0 हामी लेखिसकेपछि त्यसपछि हामीले ओके बटनमा थिच्छौं कि त हामी इन्टर गर्छौं। त्यसपछि यो पेजमेकर ओपन हुन्छ। कि त हामीले यसलाई डाइरेक्टली हामीले यसको सर्टकट त्यो हामीले बनाउन पनि सकिन्छ। जस्तै यहाँ हेर्दै हुनुहुन्छ एडोब पेजमेकर लोगो, एडोब पेजमेकर को यो आइकन हेर्दै हुनुहुन्छ। यसमा गएर हामी के गर्छौं भन्दाखेरि राइट क्लिक गर्छौं। राइट क्लिक गरिसकेपछि त्यसपछि प्रोपर्टिज भन्ने अप्सन छ यसमा, त्यसपछि यसमा क्लिक गर्नु। त्यसपछि यहाँ सर्टकट क्यू भनेर अप्सन देखिरहेको छ। यसमा म के गर्छु, यसको सर्टकट म के राख्छु भन्दाखेरि जस्तै म ए राखिदिए। त्यसपछि यो आफै सर्टकट क्यू बनेर आइसकेको छ, कन्ट्रोल प्लस अल्ट प्लस ए। त्यसपछि म ओके गरिदिन्छु। त्यसपछि के हुन्छ भन्दाखेरि जब यसलाई म ओपन गर्छु भने कन्ट्रोल अल्ट प्लस ए म थिच्छु भने यो आफै ओपन हुन्छ। यसरी मैले आफै क्रिएट पनि गर्न सकिन्छ यसको सर्टकट क्यू। साथीहरु, हामी यसमा के कामको लागि हामीले एडोब पेजमेकरलाई के कामको लागि हामी युज गर्छौं, जस्तै यसमा हामीले वेडिङ कार्ड बनाउनका लागि, जस्तै भेटिङ कार्ड बनाउनका लागि, म्यागजिन्सहरु तयार गर्नका लागि, आइडेन्टिटी कार्ड भयो, स्कुल प्रोग्रेसिभ कार्डहरु भयो, कम्प्लिट प्रोस्पेक्टस, यस्तै डिजाइनहरु हामीले यसमा तयार गर्न सकिन्छ। अब हेर्दै हुनुहुन्छ यसमा यसमा एडोब पेजमेकर ओपन भइसकेको छ। हामी सबभन्दा पहिला के गर्छौं भन्दाखेरि यो टेम्पलेट्स भन्ने एउटा अप्सन आएको छ, यसलाई हामी क्यान्सल गरिदिन्छौं। अहिले हामी यसको कुनै युज गर्दैनौं। ठीक छ। त्यसपछि हामी के गर्छौं भन्दाखेरि यसको नाम पेजमेकर हो, तर यहाँ हामीले पेज देखिरहेको छैन। यो पेज हामीले लाउनका लागि के गर्नुपर्छ भन्दाखेरि हामीले सबभन्दा पहिला जान्छौं फाइलमा र फाइलमा गइसकेपछि त्यसपछि के गर्छौं, यो न्यू भन्ने अप्सन छ, न्यूमा हामी क्लिक गर्छौं। कि त साइडमा एन देखिरहेको छ, कि त हामी कन्ट्रोल प्लस एन गर्छौं। त्यसपछि यो डकुमेन्ट सेटअप बक्स यो ओपन भएको छ। यसमा हामी के गर्छौं, यसको जति पनि अब यसको हामीले पेज कुन लिने, त्यसपछि यसको डाइमेन्सन त आफै यहाँ आइहाल्छ। त्यसपछि हामी ओरिएन्टेसन कुन लिने, त्यसपछि हामी अप्सनमा गएर हामी सिंगल साइडेड कि डबल साइडेड क्लिक गर्ने भने अप्सनहरु सबै यहाँ फुलफिल गर्नुपर्ने हुन्छ। यसको लागि हामी के गर्छौं भन्दाखेरि डकुमेन्ट सेटअप सबभन्दा पहिला फर्स्टमा देखिरहेको छ पेज साइज अप्सन यहाँ देखिरहेको छ। यसमा गएर हामी के गर्छौं भन्दाखेरि यहाँ लेटर छ, लेगल छ, ट्याब्लेट हामी एफो राख्छौं। ठीक छ। त्यसपछि डाइमेन्सनको अप्सन छ, डाइमेन्सनको अप्सन यो आफै दिन्छ, यसलाई हामीले के पनि गर्नु पर्दैन, यो इन्चेसमा सेट भएको छ। त्यसपछि अर्को अप्सन छ ओरिएन्टेसनको। ओरिएन्टेसनको अप्सनमा एउटा अप्सन टल छ, अर्को वाइड छ। वाइड भनेको टेक्सो खालको हुन्छ त्यो भयो, टल भनेको ठाडो भयो। हामी जस्तै सर्टिफिकेटहरु डिजाइन गर्छौं भने हामी वाइडमा हामी तयार गर्छौं, अथवा प्रोग्रेसिभ रिपोर्ट कार्डहरु यदि हामी तयार गर्छौं भने हामीलाई टलमा गर्नुपर्छ। त्यसपछि अर्को अप्सन छ यहाँ अप्सनमा, यहाँ अप्सन छ डबल साइडेड, सिंगल साइडेड, फेसिङ साइड। यहाँ यदि हामीले जस्तै धेरै पेज छ, यदि दुईटा पेजमा हामीले केही बनाउनु छ, लेख्नु छ, तयार गर्नु छ भने हामी के गर्छौं भन्दाखेरि डबल साइडमा गएर क्लिक गरेर त्यसपछि दुईटा पेज हामी लिँदै जान्छौं। हामीलाई सिंगलमा गर्नु छ भने डबल साइडको अप्सनलाई हामीले हटाउनु पर्ने हुन्छ। त्यसपछि अर्को अप्सन छ नम्बर अफ पेज देखिरहेको छ। नम्बर अफ पेजमा हामी के गर्छौं, कतिवटा पेज हामी लिन्छौं, हामीलाई रिक्वायरमेन्ट कतिवटा पेजको छ त त्यति पेज हामी यहाँ हाल्छौं। त्यसपछि अर्को स्टार्ट पेज, हामी कुन पेजबाट स्टार्ट गर्छौं हामीले डिजाइनिङको लागि, त्यो हो हामीले यहाँ हाल्नु पर्ने हुन्छ। त्यसपछि अर्को अप्सन छ मार्जिन्स। मार्जिन्समा अब हामीले लेफ्ट र राइट
टप बटममा हामी कति मार्जिन छोड्छौँ, जुन जुन कि टेक्स्ट भन्दा टेक्स्ट लेख्नका लागि केही मार्जिन चाहिँ छोड्नु पर्ने हुन्छ, त्यस्तै हामी यहाँ लेफ्ट राइट टप बटनमा हामी कति मार्जिन छोड्छौँ। जस्तै म यहाँबाट म 0.5 म राखेँ, त्यसपछि अर्को राइटमा पनि म 0.5 नै लिन्छु तत्काल, त्यसपछि टपमा पनि म तत्काल 0.5 नै लिए, त्यसपछि बटममा पनि हामी 0.5 नै लिन्छु। त्यसपछि के गर्नु हैन, त्यसपछि टार्गेट आउटपुट रेजोल्युसनमा 300 लेखेको छ, यसमा बढाउन पनि सक्नुहुन्छ, म 300 नै लिन्छु अहिले। त्यसपछि ओके मा क्लिक गर्नुस्, हेर्न सक्नुहुन्छ पेज जुन छ हामीले जुन फुलफिल गरे यसको रिक्वायरमेन्ट्सहरु यो ओपन भइसकेको छ। अब हामी के डिजाइनिङ गर्नका लागि हामी यही पेजमा हामी डिजाइनिङ गर्छौं, ठीक छ। त्यसपछि यसको नामहरु के हो त, यसको डिटेल हामी एक एक गरेर हामी पढ्दै जान्छौं, ठीक छ। त्यसपछि माथिमा यो पेज जुन हामी फुलफिल गर्यो त्यो पेज यहाँ आइसकेको छ। अब सबभन्दा पहिला हामीले के गर्छौं भन्दाखेरि एडोब पेजमेकर 7.0 जुन ओपन भएको छ यसको नाम हामीले सेभ गरेको छैनौं अहिले। यदि सेभ गरेको भए यहाँ देखिन्थ्यो, अहिले हामी के पनि लेखेको छ, सेभ गरेको छैनौं यो फाइललाई। त्यसै यहाँ एडोब पेजमेकर 7.0 अनटाइटल 1 लेखेको छ। यो जुन व्हाइट कलरमा हेर्दै हुनुहुन्छ यो पार्ट, यसलाई टाइटल बार भन्छ, ठीक छ। त्यसपछि यो भनेको मिनिमाइजको अप्सन हो, माइनस जस्तो छ, यो मिनिमाइजको अप्सन भयो, यसमा क्लिक गर्नुहुन्छ भने यो मिनिमाइज भइसकेको छ। यसलाई फेरि लाउनको लागि हामी यहाँ टास्क बारमा जान्छौं। टास्क बारमा यहाँ आइकन देखिरहेको छ, यसमा क्लिक गर्नु, त्यसपछि यो फेरि के भइहाल्छ भन्दाखेरि म्याक्सिमाइज भइहाल्छ, यो फुल्ली फिट हुन्छ विन्डोमा, ठीक छ। त्यसपछि यसमा यो भनेको रेस्टर डाउन हो, यसलाई मिनिमाइज म्याक्सिमाइज गर्नको लागि जस्तै हामी यसलाई सानो गर्नका लागि यसरी हामीले अर्को पनि यसमा हामीले एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ हैन। त्यसपछि यसलाई हामीले यसरी ड्र्याग गरेर यसलाई ड्र्याग पनि गर्न सक्नुहुन्छ। यसलाई हामी सानो गर्नु छ भने यताबाट हामीले सानो पनि गर्न सक्नुहुन्छ, जस्तै यसरी हामीले सानो ठुलो गर्न सक्नुहुन्छ। यसलाई हामी ड्र्याग गरेर एक ठाउँबाट अर्को ठाउँ पनि यसलाई सार्न सक्छौं। त्यसपछि यसमा फेरि रेस्टर डाउनमा हामी क्लिक गर्छौं भने फेरि यो फिट हुन्छ विन्डोमा, ठीक छ। त्यसपछि हामी यो मिनिमाइज भयो, यो रेस्टर डाउन भयो, यो भनेको यो एप्लिकेसनलाई बन्द गर्नु छ, क्लोज गर्नु छ भने हामी यहाँबाट यो क्रस भन्ने एउटा साइन दिएको छ, यसमा क्लिक गर्छौं भने यो बन्द हुन्छ, ठीक छ। त्यसपछि यो जुन अप्सन हेर्दै हुनुहुन्छ फाइल एडिट लेआउट टाइप एलिमेन्ट युटिलिटिजको अप्सन जुन हेर्दै हुनुहुन्छ यसलाई मेनु बार भन्छौं। यसलाई हामी के भन्छौं भन्दाखेरि मेनु बार। यो सबै मेनु भइसक्यो, जस्तै फाइल मेनु, एडिट मेनु भयो, लेआउट टाइप, यसमा क्लिक गर्नुहुन्छ भने यसको अप्सनहरु खुलेर आउँछ। प्रत्येक मेनुमा यसको अप्सनहरु छ, हामी एक एक गरेर पार्ट अनुसार हामी यसलाई पढ्दै जान्छौं, ठीक छ। त्यसपछि यो जुन हेर्दै हुनुहुन्छ यसलाई स्ट्यान्डर्ड टुलबार भन्छ। यसलाई हामी यसरी ड्र्याग पनि गर्न सक्छौं, यसरी हामी ड्र्याग गरेर यहाँ लाउन पनि सकिन्छ। यसलाई स्ट्यान्डर्ड टुलबार भन्छ, ठीक छ। त्यसपछि यसलाई फेरि यसैमा छोडिदिन्छु भने यो यतै आफै जान्छ, ठीक छ। यसलाई स्ट्यान्डर्ड टुलबार भन्छौं। त्यसपछि यो जुन हेर्दै हुनुहुन्छ यो स्केल जस्तो छ, यसलाई हामी रुलर भन्छौं। यो भनेको हरिजन्टल रुलर भयो। यो जुन हेर्दै हुनुहुन्छ यसमा भर्टिकल रुलर हो। यो के कामको लागि हामीले युज गर्छौं भन्दाखेरि यदि हामी मेजरमेन्टमा कुनै बक्सहरु, केही रेक्टेंगल अथवा स्क्वायर केही बक्सहरु हामीले बनाउनु पर्छ भने हामी स्केलबाट यताबाट हामी के गर्छौं भन्दाखेरि गाइड्स लाइन हामी यताबाट लाउँछौं। यो लाइन्सबाट हामीले यताबाट लाइन्सलाई लिएर त्यसपछि यसको भित्रमा हामी के गर्छौं भन्दाखेरि बक्स बनाउँछौं। यताबाट हामीले यो थाहा हुन्छ यो बक्स कति इन्चेसको छ, यताबाट यो हामीले मेजरमेन्ट गर्छौं। त्यसको लागि यो रुलर्स दिएको छ, ठीक छ साथीहरु। त्यसपछि हामीले के गर्छौं भन्दाखेरि यसमा यसरी यसलाई समातेर यता हामी राखिदिन्छौं भने यो आफै यता गइहाल्छ, यसमा सेट भइहाल्छ, ठीक छ साथीहरु। जस्तै यसमा मैले छोडिदिए गइहाल्यो, ठीक छ। त्यसपछि योमा के छ भन्दाखेरि यो रुलर्स बुझ्नु भयो। त्यसपछि यसमा यो जुन हेर्दै हुनुहुन्छ अहिले म एउटा पेज मात्रै लिएको थिए, म अझै पेज यसमा बढाइहाल्छु। यहाँ डकुमेन्ट सेटअपबाट यताबाट म 10 वटा पेज लिइहाले, ठीक छ। त्यसपछि यो भनेको यो जुन हेर्दै हुनुहुन्छ यसलाई
टुल बक्स भन्छ, यसको नाम टुल बक्स हो। यहाँ कलर बक्स पनि हुन्छ, यहाँ हाइड भएको छैन, म यसलाई तत्काल म के गर्छु सो गरिहाल्छु यताबाट। यहाँ आइसकेको छ कलर बक्स। यो कलर बक्स हो। यसमा हामीले कलरहरू गर्नुपर्छ भने कलरहरू फिलिङ गर्नुपर्छ भने हामी यहाँबाट लिन्छौँ। यसलाई कलर बक्स भन्छ। यो जुन हेर्दै हुनुहुन्छ यसलाई टुल बक्स भन्छ। यदि टेक्स्टलाई एडिट गर्नुपर्ने हुन्छ, केही यसमा फन्टहरू चेन्ज गर्नुपर्ने हुन्छ भने यसबाट हामी गर्छौँ। यसमा क्लिक गर्ने बित्तिकै यसको अप्सन खुलेर आउँछ, यसलाई हामी कन्ट्रोल प्यालेट भन्छौँ। ठिक छ। त्यसपछि यसमा जुन यो हेर्दै हुनुहुन्छ यताबाट यदि हामी यहाँ 0 सेट गर्नु छ भने हामी के गर्छौँ, यही यसको रुलरको कर्नरमा एउटा यसरी हामी ड्र्याग गर्छौँ भने यहाँ हामी 0 सेट यसरी 0 सेट गर्न सकिन्छ। जस्तै यहाँ 0 आइसकेको छ, यहाँ पनि 0 आइसकेको छ। यसरी हामी के गर्छौँ, यसलाई 0 सेट गर्न सकिन्छ। त्यसपछि तलमा हेर्दै हुनुहुन्छ यो आर जुन छ लेखेको, यदि डबल साइड मैले लिएको भए यल र आर दुवै हुन्थ्यो, तर म एउटा डबल साइडको अप्सनलाई मैले हटाएर मैले सिंगल साइड लिएको छु। त्यसैले यहाँ के भएको छ भन्दाखेरि आर मात्रै आएको छ। आर भनेको राइट हो। यदि डबल साइड लिएको भए यहाँ एल र आर दुवै हुन्थ्यो। यो एल भनेको लेफ्ट र आर भनेको राइट। यसलाई मास्टर पेज भन्छ। मास्टर पेजमा के गर्छ भन्दाखेरि यसमा हामीले केही कुरा बनाइदियो, केही कुरा लेखियो भने यो सबको सब पेजमा अटोमेटिक जान्छ। तर हामी यो पेजहरुमा लेख्छौं भने यो हैन, यो अर्को पेजमा यो जाँदैन। तर मास्टर पेजमा यदि हामीले के लेखियो भने यो सबको सब पेजमा अटोमेटिक जान्छ। ठीक छ। यो मास्टर आइकन भइसक्यो, मास्टर पेज आइकन भइसक्यो भने यो भनेको पेज आइकन भइसक्यो। ठीक छ। त्यसपछि तलमा यो हेर्दै हुनुहुन्छ, यसलाई हामी के भन्छौं भन्दाखेरि यसलाई स्क्रल भन्छौं। यो भनेको स्क्रल, यो भनेको हरिजन्टल स्क्रल भयो। यदि हरिजन्टल मुभ गर्नु छ पेजलाई भने हामीले यहाँबाट पनि गर्न सकिन्छ। त्यसपछि यदि हामीले हरिजन्टली मुभ गर्नु छ भने हामी के गर्छौं भन्दाखेरि यहाँबाट हरिजन्टल रुलरबाट यसलाई ड्र्याग गरेर हरिजन्टली मुभ गर्न सकिन्छ। त्यसपछि यो भर्टिकल रुलर जुन हेर्दै हुनुहुन्छ, योबाट हामीले भर्टिकली मुभ गर्नका लागि, पेजलाई भर्टिकली मुभ गर्नका लागि हामी यसलाई युज गर्न सकिन्छ। ठीक छ साथीहरु। त्यसपछि अब हामी जान्छौं यसको डिटेल, यसको जुन नामहरु छ, हामीले यदि पेजलाई ड्र्याग गर्नु छ भने हामी ह्यान्ड टुलबाट पनि यसलाई पेजलाई यसरी ड्र्याग गर्न सकिन्छ। ठीक छ। त्यसपछि अब हामी अगाडि बढ्छौं। यसको नामहरु भयो, जस्तै यो जुन हेर्दै हुनुहुन्छ यो बोन्डी जस्तो छ, यसलाई हामी यो जुन ब्ल्याङ्क यो बोन्डी भन्दा बाहिरको जुन यो हेर्दै हुनुहुन्छ यसलाई पेस्ट बोर्ड भन्छ। ठीक छ। त्यसपछि यो जुन बोन्डी जुन हेर्दै हुनुहुन्छ यो ब्ल्याक कलरमा, यसलाई हामी पेज बाउन्ड्री भन्छौं। यसलाई हामी पेज बाउन्ड्री। त्यसपछि यो जुन लाइन हेर्दै हुनुहुन्छ यसलाई मार्जिन्स गाइड भन्छौं। जुन हामी मार्जिन सेट गरेको थियो, जो मार्जिन्स हामी 0.5 हामी सेट गरेको थियो, यही हो मार्जिन्स। यो टपको मार्जिन्स भयो, यो लेफ्टको मार्जिन्स भयो, यो राइटको मार्जिन्स भयो र त्यसपछि यो बटमको यता यो बटमको मार्जिन्स भयो। ठीक छ। यो पेज बाउन्ड्री भयो भने यो मार्जिन्स गाइड हो र यो जुन हेर्दै हुनुहुन्छ यसलाई पेस्ट बोर्ड भन्छ, जुन कि यहाँ हुन्छ इन्टायर पेस्ट बोर्ड यहाँ लेखेको छ। यो सबै पेस्ट बोर्ड भयो। ठीक छ साथीहरु। त्यसपछि हामी अब अगाडि बढ्छौं। अब हामी के गर्छौं भन्दाखेरि यदि कुनै बेला हामीलाई यो हाइड गर्नु छ भने, जस्तै टुल बक्सलाई यदि हाइड गर्नु छ र शो गर्नु छ भने हामी कहाँ जान्छौं भन्दाखेरि सबभन्दा पहिला हामी विन्डो बटन, विन्डो अपको अप्सन जुन हेर्दै हुनुहुन्छ विन्डो मेनु, यसमा गएर हामी क्लिक गर्छौं। त्यसपछि क्लिक गरिसकेपछि यसको अप्सन खुलेर आउँछ। त्यसपछि यसमा हाइड टुल लेखेको छ, हामी यसमा क्लिक गर्छौं भने यो हाइड भइसकेको छ। यसलाई फेरि यदि शो गर्नु छ भने फेरि हामी के गर्छौं भन्दाखेरि शो टुलमा गएर क्लिक गर्छौं भने यो शो हुन्छ। त्यसपछि यो कलर बक्स जुन हेर्दै हुनुहुन्छ यसलाई यदि हाइड गर्नु छ भने हामी के गर्छौं भन्दाखेरि विन्डो बटनमा जान्छौं। विन्डोमा गइसकेपछि त्यसपछि हाइड कलर यहाँ लेखिरहेको छ हैन, त्यसपछि यसमा हामी क्लिक गर्छौं भने हेर्न सक्नुहुन्छ यो कलर बक्स जुन छ यो हाइड भइसकेको छ। यसलाई फेरि शो गर्नु छ भने हामी विन्डो बटनमा गएर त्यसपछि फेरि शो कलरमा क्लिक गर्छौं भने यो शो हुन्छ।
ठीक छ। त्यसपछि कन्ट्रोल प्यालेटलाई यदि हाइड गर्नु छ र सो गर्नु छ भने हामी फेरि विन्डो बटनमा गएर त्यसपछि के गर्छौँ भन्दाखेरि हाइड कन्ट्रोल प्यालेटमा क्लिक गर्छौँ भने यो हाइड भइसकेको छ। यसलाई फेरि सो गर्नु छ भने हामी सो कन्ट्रोल प्यालेटमा गएर सो कन्ट्रोल प्यालेटमा गएर हामी यसरी क्लिक गर्छौँ भने यो सो हुन्छ। स्क्रल बारलाई यदि स्क्रललाई हामी हाइड गर्नु छ र सो गर्नु छ भने हामी भ्यूमा जान्छौँ र भ्यूमा क्लिक गरिसकेपछि त्यसपछि यसमा अप्सन हुन्छ हाइड स्क्रल बार देखिरहेको छ। यहाँ हाइड स्क्रल बार यसमा क्लिक गर्नु त्यसपछि हेर्न सक्नुहुन्छ स्क्रल यहाँ छैन। हरिजन्टल स्क्रल र भर्टिकल दुवै यहाँबाट हाइड भइसकेको छ। यसलाई फेरि सो गराउनु छ सो गर्नु छ भने हामी के गर्छौँ भन्दाखेरि भ्यूमा गएर फेरि यसमा गएर यहाँ हुन्छ सो स्क्रल बार यसमा गएर क्लिक गर्छौँ त्यसपछि हेर्न सक्नुहुन्छ यो सो भइसकेको छ। यदि हामीलाई रुलर्सलाई यदि हाइड गर्नु छ भने हामी भ्यूमा जान्छौँ। भ्यूमा गइसकेपछि यताबाट हामी हाइड रुलर हेर्दै हुनुहुन्छ यसमा क्लिक गर्नु त्यसपछि यो हाइड रुलर जुन थियो यहाँको यो हाइड भइसकेको छ। यसलाई फेरि सो गर्नु छ भने हामी फेरि भ्यूमा जान्छौँ। भ्यूमा गइसकेपछि त्यसपछि सो रुलरमा हामी क्लिक गर्छौँ। हेर्न सक्नुहुन्छ यो फेरि आइसकेको छ। यसरी अप्सनलाई युज गरेर हामीले सो र हाइड गर्न सकिन्छ। त्यसपछि अर्को अप्सन यो स्ट्यान्डर्ड टुलबारलाई यदि हाइड गर्नु छ भने यसलाई हाइड गर्नका लागि हामीले के गर्छौँ भन्दाखेरि युटिलिटिज भन्ने अप्सनमा जान्छौँ। युटिलिटिज भन्ने अप्सनमा गइसकेपछि त्यसपछि प्लग इन्स भन्ने अप्सन छ। प्लग इन्समा हामी क्लिक गर्छौँ। प्लग इन्समा क्लिक गरिसकेपछि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यसमा सो र हाइड टुलबारको अप्सन छ यसमा क्लिक गर्छौँ र क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यो यहाँको जुन स्ट्यान्डर्ड टुलबार थियो यो हाइड भइसकेको छ। यसलाई फेरि सो गर्नु छ भने हामी के गर्छौँ भन्दाखेरि फेरि युटिलिटिज भन्ने अप्सनमा जान्छौँ। युटिलिटिज भन्ने अप्सनमा गइसकेपछि त्यसपछि प्लग इन्स भन्ने अप्सन छ फेरि यसमा हामी क्लिक गर्छौँ र क्लिक गरिसकेपछि त्यसपछि सो र हाइड टुलबार जुन छ यसमा क्लिक गर्नु त्यसपछि हेर्न सक्नुहुन्छ यो फेरि सो भइसकेको छ। आज हामी फर्स्ट भिडियोमा हामी यति राख्छौँ। त्यसपछि अर्को नेक्स्ट भिडियोमा हामी यो टुल बक्सलाई हामी कसरी युज गर्ने त्यसपछि कलर बक्सलाई हामी कसरी युज गर्ने त्यो भिडियो हामी सेकेन्ड भिडियोमा हामी पार्ट 2 मा लिएर आउँछौँ। धन्यवाद।